ओ मेरो बानी खालदेखिको मिल्ने साथी हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि हामी सब मिल्न जान्थ्यौँ राति राति भागी भागी घरमा आमा बुवालाई डाकी मर्न र माग्न तयार एकअर्काको लागि सधैँसँगै बस्थ्यौँ स्कुल पढ्दा हामी दुवै नजान्थ्यौँ एउटा बिरामी जे पनि बामे हाम्रो राम्रो थियो बानी एक दिन चुडो चल्का सोध्यो उनी खाने मैले पनि ताने तङ्को छैन माने दिन बित्दै गयो अनि लागे त्यसको बानी बिस्तारै कुलतमा फसियो जाने नजाने गाजा अनि गोटी सामान र पानी यो पछि त्यो दामी झ्याप नभए दिन पनि राम्रो लाग्यो त्यसपछि फेरि कहिले उस्तै रहेन हामी रहन सक्थ्यो आज तर तेरो सम्झनायो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ पहिले तर साथी निकै हेर्छु अहिले रहन सक्थ्यो आज तर तेरो सम्झनायो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ पहिले तर साथी निकै हेर्छु अहिले बिग्न तेल लागु पर्दा कमा डुब्दै गयो गर्दा तेरो बदनामको शिकार भयो कतिलाई कुट्यौ लुट्यौ कतिलाई ठोक्यौ घरमै आफ्नै आमा बुवासँग गइचल्थ्यौ आफैमा लड्यौ तर खाना छोडेनौ बिस्तारै हामी एक अर्कासँगै बोलेनौ सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा उभिना मलाई एक रति राम्रो लागेन अब सबै क्यापे मैले पाछा गरेँ बाहिरी ननिस्की कोठाभित्र सुतेर बसेँ बिस्तारै म पढाइतिर अघि बढेर सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भने एक दिन सानो उसको भाइ मसँग रुन लाग्यो मेरो मनमा विभिन्न प्रश्नहरू उठ्न थाल्यो ऊ लास अस्पतालमा भेटोरे म माथि आकाशको छेउ म बेहोसिए रहन सक्थेँ आज तर तेरो सम्झनायो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै हेर्छु अहिले रहन सक्थेँ आज तर तेरो सम्झनायो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै हेर्छु विभिन्न प्रश्नहरूको उत्तर खोज्छु म गीत सोध्छु म सायद हाम्रो दोस्ती पनि एउटा मिसाल हुन्थ्यो तेरो मेरो साथ हाम्रो मनोबल विशाल हुन्थ्यो हार पनि जित पनि हार हुन्थ्यो घर बेरबार हुन्थ्यो सम्पन्न सुखी परिवार हुन्थ्यो दुःख सुखमा सँगै रोइन्थ्यो हाँसिन्थ्यो तर म दाजुभाइ जसरी बाँचिन् केलानु छ जिन्दगी 2 दिनको नाच्नु त छाडी गइस् तर एक दिन म पनि आउँछु शान्त सुन्दर संसारमा त्यो बादल पारीको जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो त्यसैले लड्दैछु सङ्घर्ष गर्दैछु त कस्तो छ साथी म सम्झेछु तेरो याद आयो अनि सम्झेर बस्दैछु हामी फेरि भेट्छौँ भने दिन गर्दैछु रहन सक्थेँ आज तर तेरो सम्झनायो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै हेर्छु अहिले रहन सक्थेँ आज तर तेरो सम्झनायो मनमा छ साथ छोड्ने छैन भन्थ्यौ कहिले तर साथी निकै हेर्छु अहिले